परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढ़ी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पीढ़ी नयाँ सोचमा हार्दिक स्वागत छ। दर्शक महानुभाव, लोक संगीत आफैमा एउटा खास पहिचानको बिम्ब हो र विशेष गरी एउटा समाज कति सभ्य छ भन्ने कुरा, त्यसको लोक संगीत, लोक साहित्य अथवा त्यससँग जोडिएका विभिन्न आयामहरू कति परिष्कृत छ, कति सभ्य छ भन्ने कुरामा निर्भर गर्छ भनिन्छ। यदि त्यसो हो भने आज हामीले विशेष गरी हरितालिका नजिक आउँदै गरेको एउटा छेको पारेर र नयाँ पुस्ता लोक सङ्गीतमा जुन प्रवेशको एउटा क्रम छ त्यसलाई कति गुणात्मक छ र कति परिमाणात्मक छ भन्ने सेरोफेरोमा रहेर एकजना लोक गायकको आज हामीले एउटा सानो अनुभवसहित उहाँको विचारलाई यो सन्दर्भमा जोड्ने प्रयत्न गरेका छौँ। करिब करिब एक दशकदेखि लोक सङ्गीतलाई साँच्चिकै नेपालीको मनको सङ्गीत, नेपालीको माटोसँग सुहाउने सङ्गीत र वास्तवमै नेपाली समाजको ऐना बन्न सक्ने लोक सङ्गीत बनाउनुपर्छ भन्ने धेरै युवाहरूमध्ये यस्ता युवा जसले साँच्चिकै हाम्रो माटोको, हाम्रो जङ्गलको, हाम्रो पीडाको, हाम्रो परिष्कृत जीवन पद्धतिलाई आफ्नो सिर्जनामा जोड्ने प्रयत्न गर्दैछ। आज कुनै युवा लोक गायिका जसले सामाजिक सेवालाई पनि आफ्नो एउटा अभिन्न अङ्ग मान्छ, धर्म मान्छ, मानव हुनुको एउटा दायित्व मान्छ, जो इनर विल क्लब अफ रूपन्देहीको अध्यक्ष समेत रहनुहुन्छ र विशेष गरी आजको सन्दर्भमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको प्रदेश नम्बर 5 महिलातर्फका संयोजक समेतको महत्त्वपूर्ण जिम्मेवारीमा रहनुहुने युवा लोक गायिका मन्जु आचार्य आज हामीसँग हुनुहुन्छ। हामी यो लगायत केही समसामयिक विषयमा रहेर कुरा गर्छौँ। मन्जुजी, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? हजुर, एकदम। विशेष गरी नेपालमा हामी हेर्दै गर्छौँ, हुन त प्रगति गर्नेहरूले पनि साह्रै गरिरहेको परिस्थिति छ, तर धेरै कमले प्रगति गर्न सकेको अवस्था छ। हजुर, तपाईँ कतापट्टिको गायिका पर्नुभयो? प्रगति गर्नेवाला गायिका पर्नुभयो, मध्यमवाला पर्नुभयो, या सङ्घर्ष गर्दै गरेको पर्नुभयो? म चाहिँ कस्तो भने, म एकदम प्रगति भइसकेको पनि म होइन, अनि कुनै बेला चाहिँ अलिकति उचाइमा पुगेको पनि हो, अहिले चाहिँ थोरै मेरो आफ्नो कार्यव्यस्तताले गर्दा उचाइमा पुगेर झर्दै गरेको गायिका हो। झर्दै पनि नभनौँ, झर्दै पनि फेरि चढ्ने क्रम त हुन्छ नै, अहिले थोरै व्यस्तताले गर्दाखेरि थोरै पछाडि चाहिँ रहेको हो, तर म चाहिँ मध्यम स्तरको भन्न चाहन्छु। ल मन्जुजी, तपाईँ सामाजिक सेवामा पनि हुनुहुन्छ। हजुर, गायनमा विशेष गरी लोक गायनतर्फ त तपाईँ विगत 10 वर्षदेखि निरन्तर हुनुहुन्छ। हजुर, विभिन्न अब लोक गीत प्रतियोगितामा, मतलब केही यस्ता साङ्गीतिक प्रतियोगितामा मैले निर्णायकको भूमिका पनि निर्वाह गरेको देखिरहेको छु, हामी प्रत्यक्ष यो आफैमा एउटा सराहनीय विषय रह्यो। अहिले त अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको त प्रदेश नम्बर 5 त महिला संयोजकै हुनुहुन्छ। हजुर, यो विषयमा हामी कुरा गरौँला है, तर त्योभन्दा अगाडि तपाईँको एउटा सृजनाबाट आजको बसाइ सुरु गरौँ, क्यारे के होला? हुन्छ, ठिक छ। ल, करिब करिब 30 सेकेन्डको सेरोफेरोमा रहेर हामी सुनौ न। मेरो चाहिँ अब 2-3 वर्ष 73 सालमा निकालेको एउटा 30 गीत, माइतीको सम्झना भन्ने गीत, त्यो गीत चाहिँ मैले यहाँ सुनाउन चाहन्छु। वर्ष दिनको तिजमा पनि पर्छ आँसु चुहाउन, वर्ष दिनको तिजमा पनि पर्छ आँसु चुहाउन, किन आउँछ पापी तिज मन रुवाउन, किन आउँछ पापी तिज मन रुवाउन, सातै डाँडा पारे भए जन्म दिने आमा बा, सातै डाँडा पारे भए जन्म दिने आमा बा, किन रुन पर्थ्यो राखै सँगै साथमा भा, किन रुन पर्थ्यो राखै सँगै साथमा भा। मन्जुजी, जुन हिसाबले तपाईँको गीत बग्यो अहिले मैले सुने, हजुर, तिजोको बेलामा त
विशेष गरी महिलाकै लागि कुरा गर्नुपर्यो हैन हजुर अब एउटा गोल्डन अपर्चुनिटी जस्तो गोल्डन पर्व जस्तोको रूपमा हामी बुझ्ने गर्छौं महिलाहरुको सन्दर्भमा त्यही तिरालाई तपाईले पापी भन्न थाल्नुभयो आज पनि त्यस्तो परिस्थिति छ र यस्तो छ यो चाहिँ कति भए हामी त यस्तो छ के ठुलो ठुलो घरहरुमा हामी पाँच तला आठ तला सात तला घरमा बसे पनि त्यो घर भित्र चाहिँ मान्छे सुखी छ भन्ने छ र त्यो घर मान्छे चाहिँ मान्छे सुखी त आफ्नो ठाउँमा होला तर त्यहाँ बसेको मान्छे खुशी छ भन्ने कुरा छ 100% छ र त्यो पनि छैन 100 सबै छैन तर कहीं न कहीं त सबै मान्छे खुशी त हुँदैन नि त त्यहाँ त्यहाँ पनि त मान्छेलाई दुःख छ नि त त्यहाँ पनि त मान्छेको आँसु त चुइएको पनि होला त्यहाँ पनि खुशी त मान्छे एउटा सानो झोपडीमा बसेको मान्छे पनि खुशी त होला हैन मान्छेले भन्दाखेरि गरीब दुखी यता उता उनीहरु पनि आफ्नो ठाउँमा खुशी हुन्छ नि त तर चाहिँ दुःख पनि त त्यहाँ पनि त छ नि केही न केही होला नि त पनि कहीं न कहीं जोडिएको होला त्यसकारणले गर्दाखेरि अब यो सारा चाहिँ पीडा सारा रिस चाहिँ पापी भनेर यो हरितालाई पापी हुन नि सक्छ नि त है ल ल खैर यो पर्व यो यो प्रसंग भन्दा पनि अझै माथि उठेर हजुर सशक्तिकरणको पर्व भन्नुस् ल शुभकामना छ तपाईलाई आउँदै गरेको हरितालीका धन्यवाद ल अब हामी सबै पुरा तरकारी तर्फ जाउँ के है आज विशेष गरी हामीले लोक संगीतलाई पनि हामी जोड्ने छौ तपाईहरुको प्रवेशलाई पनि जोड्ने तपाईहरु जस्तै युवाको प्रवेशलाई पनि जोड्ने छौ र तपाईको सामाजिक सेवा तर्फको के आयाम होला पनि जोड्ने छौ अब पहिला कुराकानी कहाँ देखि सुरु गरौ भन्ने किन तपाई महिला तर्फको संयोजक हजुर यो दोरीगीत प्रतिष्ठान नेपालको हुनु भएको कति भयो कस्तो छ अनि पहिला चाहिँ यो अञ्चल थियो गिरे हैन अञ्चल हुँदा चाहिँ महिला उपाध्यक्ष चाहिँ भएको थिए अब अहिले चाहिँ 3 वर्ष भयो हाम्रो यो अञ्चलमा भएको त्यसपछि चाहिँ म 1 वर्ष 1 वर्ष जति भयो 1 वर्षको जुन अगाडि अधिवेशन अहिले तपाई महिला संयोजक हुनुभएको 1 वर्ष हजुर के गर्नुभयो 1 वर्षमा अब 1 वर्षमा चाहिँ खासै हाम्रो चाहिँ कस्तो छ भने हामी एक त जिल्ला भन्दा अलिकति बीचमा पर्यो अनि केन्द्र भन्दा पनि अलिकति फेरि तल पर्यो के यो त्यो गर्दा चाहिँ हामीले 1 वर्षमा त अब हामी त एस्तै एस्तै जिल्ला सम्बन्धी जिल्लातिरको अलिअलि हेर्ने उड्ने एस्तै एस्तै भनेको के हो नि यस्तै भन्नाले अब अब जिल्लामा के भइराको छ हैन अब प्रत्येक जिल्लामा के भइराको छ हामी त एक वर्षमा यो 6-12 वटा जिल्लामा चाहिँ अलिकति समेटन गर्ने अलिकति टाइम लागेको छ के अब चाहिँ अधिवेशन आउँदै छ तपाईहरु पनि राजनीतिक दल जस्तो भइसक्यो अरे है राजनीतिक दल जस्तो छैन त्यस्तो छैन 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 तपाईलाई लाग्दैन त्यस्तो हाम्रो त मैले त मैले देखेको छैन विभिन्न शिक्षक संगठनहरु पनि विभिन्न राजनीतिक दलका हुन्छन् रे अब यस्तै किसिमको व्यवसायिक संगठनहरु पनि त्यसै राजनीतिक निकट अब देखिन्छ रे अब तपाईहरु जस्तो गायक गायिकाहरु पनि त विभिन्न दलहरुका हुन्छन् रे अब तपाई चाहिँ कुन दलको लोक गायिका पर्नुभयो म चाहिँ प्रतिष्ठान दलको म त खास विशुद्ध यो प्रतिष्ठानको मात्रै हो म त दोरी गीत प्रतिष्ठानको मात्रै हो म चाहिँ यो राजनीतितिर मलाई चाहिँ छैन यस्तो त छ नि है जो कोही हुनुहुन्छ यस्तो त छ नि है यो चाहिँ मैले सुनेको पनि यस्तो त छ नि है सुनेको चाहिँ छु देख्नु भएको छैन मैले देखेको अब यही हो भन्ने पनि मलाई ठ्याक्कै किटान वातावरण अभ्यास त्यस्तो त देख्नु भएको छ नि है सुने छु देख्नु भएको छैन देखेको त्यति एकदमै प्रत्यक्ष चाहिँ छैन ए ल ल तपाईको महिला संयोजक को जुन जिम्मेवारीमा तपाई हुनुहुन्छ साच्चै काम गरेर यो पदभारलाई हजुर सम्मान दिन सक्नुस् शुभकामना छ धन्यवाद यहाँलाई अवश्य पनि मैले चाहिँ म अहिले महिला चाहिँ संयोजक छु अबको अधिवेशनबाट पनि म पक्कै पनि म केही न केही पोस्टमा म चाहिँ नत्र भन्दा नेपालमा कुनै पदभार गर्यो केही काम नगरेर कार्यकाल सिद्धि पनि अन्त्यमा सफलकार भन्ने चलन छ नि है त्यो चाहिँ मैले कदापि म यदि मेरो मैले गर्नुपर्ने काममा म कुनै पनि चुक्दिन एउटा काम भन्नुस् त के गर्नुहुन्छ तपाईको कार्यकालमा मेरो कार्यकालमा मैले अबको जुन अब त अहिले त सम अब अन्तिम एक वर्ष त गइहाल्यो हैन एक अन्तिमै भइसक्यो अबको जुन हाम्रो अधिवेशन छ यदि पछि पनि कुनै अधिवेशनबाट भयो भने मैले जुन महिलाहरु एउटा मात्र काम भन्नुस् त के गर्नु हुनेछ मैले महिलाहरुलाई चाहिँ यो लोक संगीत क्षेत्रमा चाहिँ अगाडि ल्याउने कोसिस गर्नेछु ल मन्जु जी तपाई आफ्नो जुन सोचमा हुनुहुन्छ अगाडि बढ्न सक्नुहोस् फेरि शुभकामना छ धन्यवाद अब कुरा गर्ने तर्फ लागौं के है अलि भित्र गर्न लागौं जस्तो अहिले संगीतको कुरा गर्छौं लोक संगीतका कुरा गर्छौं म सङ्गीतको परिभाषा तपाईँलाई सोध्दैन म लोक सङ्गीततर्फै जान्छु ताकि हाम्रो समयलाई हामी बढीभन्दा बढी प्रयोग गर्न सकौँ है लोक सङ्गीत साँच्चीकै समाजको एउटा ऐनाको रूपमा बुझ्ने गरिन्छ जुन तपाईँले अघि हरितालिकालाई पनि पापीसम्म भन्न पुग्नुभयो सायद त्यो कसैको पीडा त्यसरी पनि निकल्छ भन्ने आशय होला होइन त्यो पनि ऐना नै हो लोक सङ्गीत हुनको लागि यो लोक सङ्गीत हो है भनेर चिन्नको लागि त्यहाँ के कुरा भयो भने लोक सङ्गीत हुन्छ होला
एक त हामीले लोक संगीत हुनको लागि लोक लयमा आधारित गीतहरू हुन पर्यो विशेष अब अहिले चाहिँ कस्तो छ भने अब हामी एउटा मादलबाट एउटा चाहिँ हार्मोनियमबाट एउटा खैजडीबाट जसरी आइराको छ नि यसमा चाहिँ विशुद्ध लोक लयमा आधारित गीतहरू चाहिँ भयो भने हामीले लोकगीत हो भनेर चाहिँ चिन्न सक्छौ त्यति मात्रै भयो भने लोक संगीत हुन्छ त्यो मात्रै हुँदैन हामीले त यहाँ त गर्नुपर्ने धेरै छ नि त हामीले त अब यसमा मान्छेको गेटअपहरू पहिरनहरू हुन्छ लोक सङ्गीतमा आधारित हाम्रो चाहिँ आजभोलि त लोक गायक हो कि पप गायक हो कि आधुनिक गायक हो भनेर छुट्याउनै गाह्रो छ मान्छेको भनौँ पहिरनहरू हुन्छ हरेक शब्दहरू हुन्छ हामीले चाहिँ टिपिकल शब्दहरू पनि हामीले गाउँघरमा हामीले बोलिने हामीले जुन व्यवहारमा गरिने शब्दहरू हुन्छ अब हामीले चाहिँ यसमा चाहिँ लोक लयमा चाहिँ एकदम इङ्ग्लिस वर्डहरू राखेर ऊ गरेर त्यो गरेर चाहिँ हामीले लोक सङ्गीतलाई हामीले लोकगीत त्यो गरेर गाएको गीतहरू त्यसरी एउटा चाहिँ स्कर्टमा एउटा चाहिँ हाफ प्यान्टमा लगाएर गरेकोलाई त्यसलाई चाहिँ हामीले ठ्याक्कै लोक तपाईँ भने जस्तो स्कर्टमा हाफ प्यान्टमा अथवा यस्तै यस्तै दर्जाको किसिमको पहिरनमा लोककै मन छुने लोककै भावनालाई स्पर्श गर्ने खालको गीत गिदायो भने ऊ लोक गायक हुन सक्छ नाइ गीत गाउन त जस्तो पनि गीत गाउन सक्छ मान्छेले गीत गाउला तर चाहिँ हामीले लोकगीतलाई आधार मानेर लोकगीतलाई अलिकति अगाडि लैजाने हो भने लोकगीतमा अलिकति माया छ भने हामीले चाहिँ लोक भनेको के हो त भन्दा हामी त परापूर्वकालदेखि चल्दै आएको गीत सङ्गीतलाई हामीले त्यसरी बुझ्छ नि त त्यसैलाई नै हामीले जोगाउन सक्यौँ भने त कसरी लोकगीत हुन्छ त नि त्यो लोक सँगसँगै गीत मात्रै हुन्छ तर चाहिँ देखावटी हामी चाहिँ अर्कै पाउँछौँ कि त्यो पश्चिमेली संस्कृतिहरू त्यस्तोलाई चाहिँ इन्भल्भ गरेर हामीले लोकसङ्गीत मन्जु आचार्यले यो पहिरनमा लोकगीत गिरायो भने लोकगीत हुन्छ हुँदैन म त एकदमै हुन्छ एक्चुअली हुन्छ वास्तवमै हुन्छ हजुर यो साडीमा आदिमा लगाएर पनि लोकसङ्गीत हुन्छ है त्यसो भए त स्कर्टमा हाफ प्यान्टमा गिदाउँदा पनि त फरक पर्दैन होला गाउन त पर्दैन तर चाहिँ कस्तो छ भने देख्दाखेरि राम्रो पनि हुन्न अलिकति मान्छेलाई अलिकति पच्ने खालको पनि त हुन पऱ्यो नि त हामीले पनि त अब कसैले गीत गाउँछ कसैले निकाल्छ के गर्छ भने हामीलाई पनि त अलिकति लोकसङ्गीतलाई माया गर्ने मान्छेलाई त चसक्क त पर्छ नि त ल आचार्यजी अब जस्तो अहिले नयाँ पुस्ताहरूको लोकसङ्गीततर्फको प्रवेश अथवा यो संसारमा प्रवेश चाहिँ हामी धेरै सङ्ख्यामा देख्छौँ हुन त बहिर्गमन पनि त्यसरी नै छ भाइ हजुर हजुर अब मैले तपाईँलाई अघि नै सोधेँ अब म तपाईँलाई सफल भन्ने कि मध्यम भन्ने कि अलिक माथि पुग्ने भन्ने कुरा गर्दा म माथि पुगेँ अलिकति फेरि तल झरेँ फेरि म माथि चढ्छु भन्नुभयो होइन अब मलाई त्यहाँनिर अब त्यति घोत्रिनु आवश्यक रहेन अब एउटा पहिला तपाईँ लोकसङ्गीतमा आउँदाखेरि कोहीबाट प्रेरित पक्कै हुनुभयो होला होइन अथवा लोकसङ्गीत साँच्चीकै कोही यस्तो स्रष्टाको एउटा तपाईँको आवाजबाट सुनौ ए अँ वास्तवमा लोकसङ्गीत यस्तो हुनुपर्छ है भन्ने खालको कुनै त्यस्तो सिर्जना सुनाउन कसैको तपाईँको होइन कोही अरू त्यस्तो लोकस्रष्टाको मैले चाहिँ अब हामीले एक त हामी स्कुल पढ्दादेखि नै सुनिरहेको गीत हो अनि मलाई एकदमै मनमा छोएको गीत अनि पहिला प्रेम राजा महतको गीतहरू पनि सुनेको बिमा कुमारी दुरा दिदीहरूको शर्मिला दिदीहरूको सबैको गीत पनि सुनेको अनि त्यसपछि भगवान् भण्डारी दाई बद्री दाई उहाँहरूको गीत पनि मैले सुनेको अनि बद्री दाई भगवान् भण्डारी दाईको चाहिँ खैरनीमा गेट भन्ने गीत चाहिँ मलाई असाध्यै 20 सेकेन्ड सुनौ हे खैरनीमा गेट अन्तै तिला बस्यो के निर्माया हुनै छाड्यो भेट मायालुले सम्झनै छाड्यो के सम्झनै छाड्यो के आज भोलि लाग्दैन बाडो के खैरेनीमा गेट अन्तै तिला बस्यो के निर्माया हुनै छाड्यो भेट अन्तै तिला बस्यो के निर्माया हुनै छाड्यो भेट ल अब छिटै तपाईँको नयाँ सिर्जनासँग अब भेट होस् है हजुर म एकदम तयारी अवस्थामै छु नत्र भने एउटा गीत गिदाउने अनि गायक गायिकाको उपाधि गुत्ने अनि वर्षौँसम्म नगिदाउने त्यसपछि फेरि झुक्किएर एउटा गिदाउने गायक बनिरहने परिपाटी पनि छ नि है त्यो आफ्नो परिस्थितिले पनि हुन्छ कि तपाईँमा त्यस्तो परिस्थिति नभनोस् है आचार्यजी के अब के 20 वर्षपछि एउटा गीत गिदाउने अनि गायिका बनिरहने त्यसपछि फेरि 40 वर्षपछि एउटा गीत गिदाउने फेरि गायिका बनिरहने होइन म गायिका बने पनि म चाहिँ
program ma chai ma dherai ga chaina ma gaayika hu bhanera ma chai ga chaina kinane bolako thau ma pani ma ga chaina kina mero git aile ma 3 barsha bhayo ma gaayika banna ko lagi ta srijana pani nikli rahnu parcha hola ni ta aaja bhanda 50 barsha agadi ko euta git dekhaera ma gaayika ho bhani rahnu pani ta uchit hoina hola ni ta esto uchit ta kasto cha bhane hamle ta kire git sangeet ta maya gari raako cha ni ta maya ta maile pani ta garchu ma gaayak ta hoina माया म पनि त यसमा लागिराको छु नि त मैले पनि त यसमा चाहिँ मेरो केही न केही भूमिका त छ नि त मैले पनि यसलाई मैले दिएको गीतले चाहिँ अब त्यो एक मैले अहिले निकाले भने मैले एक एक महिनाको लागि मात्रै गीत त म त आउँदैन नि त मेरो गीत त वर्षसम्म पनि मान्छेले चाहे पनि सुन्न सक्छ नि त कसैको लाइसेन्स चाहिँ के भन्छ फेरि केही वर्षपछि नवीकरण गर्नुपर्ने हुन्छ अनि तपाईँहरू नवीकरण गर्नुपर्ने हुन्छ हाम्रो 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 त्यो त्यो ए है तपाईँहरूलाई त्यस्तो बधाई छ एउटा गीतले जीवनभरिसम्म गायिका बनेर बस्नु पाउने कति गोल्डन अवसर छ तपाईँ यस्तो कि कस्तो छ भने कसैले कहीँ सम्मान गर्छ कसैले अब जस्तो मेरो मेरो जुन शब्दले होइन मेरो गीतले अब कहीँ कतैलाई छोइरहेको हुन्छ तपाईँले यो गीत गाउनु भएको थियो नि त भनेर भन्दा होइन म त गायिका होइन भनेर भन्न त अलिकति ल खैर हाम्रो अपेक्षा यति मात्रै हो कि सृजना पनि निरन्तर आइरहोस् त्यो त एकदमै हो आफ्नो समय परिस्थिति अनुसार पनि हिँड्नुपर्छ मन्जुजी अब हामी जस्तो लोक सङ्गीत समाजको ऐना हो भन्छौँ हजुर होइन आजको सन्दर्भमा अब लोक सङ्गीत कस्तो हुनुपर्छ होला भनेर मैले प्रश्न गरेँ भने के भन्नुहुन्छ लोक सङ्गीत एक त समाजको ऐना त हो नै तर चाहिँ लोक सङ्गीतमा के छ भने अब समाज अहिले जुन परिस्थिति अनुसारको गीतहरू पनि आउनुपर्छ अब हामीले चाहिँ कस्तो ठ्याक्कै त्यो राजनीतिमा लाग्नुपर्छ भन्ने पनि छैन राजनीतिमा भइरहेको उथलपुथलहरू पनि हामीले देखिरहेको हुन्छौँ यसलाई पनि हामीले गीतबाट चाहिँ ल्याउनुपर्छ अनि समाजमा भएको जुन खालकोहरू दण्डहरू हुन्छ जुन जुन खालको उत्पीडनहरू भइरहेको हुन्छ होइन अनि गरिब दुःखीहरूले पाएको उनीहरूले पाएको अन्यायहरू हुन्छ अनि जस्तै त्यो मात्रै पनि नभएर हामी खुसी सबै खुसी भएर सबैले माया एकसाथमा माया पाउनुपर्छ गरिब दुःखीहरूलाई हेला गर्नुहुन्न माया गर्नुपर्छ हामी सबै बिच नेपालीहरू बिच चाहिँ एकापसमा माया हुनुपर्छ जस्ता यी खालका शब्दहरूलाई मतलब यी खालका जुन परिस्थितिहरूलाई पनि एउटा गीतमा बनाएर ल्याउनु त्यो पनि लोकगीत पनि हुनसक्छ हामी त्यसरी पनि समाजमा चाहिँ देखाउन सक्छौँ ल एउटा त्यो पाठ भयो अर्को कुरा चाहिँ संचार सङ्गीत र समाज यी तिनवटा कुराहरूलाई यदि हामी जोड्यौँ भने केही निकल्छ यहाँबाट एकदमै निक्लिन्छ सञ्चार एक त हाम्रो लोक जुन सङ्गीत र सञ्चार त अब हामीलाई नभई नहुने कुरा हो हाम्रो सङ्गीत जुन पनि जसले गाउँछ त्यसलाई सञ्चार आवश्यक पनि छ अनि सञ्चार भयो भने समाजमा कसरी जान्छ त एउटा त्यो त एउटा त माध्यम एउटा त तारै भयो कि त्यो सञ्चार हुँदै गर्दाखेरि ठिक सञ्चार भएन भने ठिक सन्देश प्रवाह भएन भने अन्त लोक सङ्गीतमा विकृति आयो भने के होला समाज त्यो त नेगेटिभ असर गइहाल्छ यता नकारात्मक प्रभाव परिहाल्छ नि समाजमा कस्तो पनि मान्छेले सुनाउँदाखेरि पनि एउटा खबर जस्तो हामीले पनि एउटा खबर कसैलाई भन्न पठाएर उसले भन्दाखेरि उसले चाहिँ ठिक उल्टो भनिदियो भने त असर परेन र त्यो त परिहाल्यो नि त त्यस्तै हो यसलाई पनि हामीले चाहिँ सबैको सोचाइले सबैको विचारले एउटा सकारात्मक सोच लिएर अनि अगाडि बढ्यो भने हामी यो तिनै पक्ष चाहिँ एक एक भएर चाहिँ अगाडि बढ्यो भने पक्कै पनि लोक सङ्गीत चाहिँ राम्रो भएर ल लोक स्रष्टाले अथवा लोक गायक अथवा लोक गायिका विशेष गरी म युवा पुस्तालाई म भन्न चाहन्छु तपाईँ किनभने युवा नै हुनुहुन्छ र यो यही पुस्ताको हुनुहुन्छ यस्ताले आजको जगमा उभिएर लोक सङ्गीत सृजना गर्नु पऱ्यो भने के चिजलाई ध्यान दिएर गर्दाखेरि साँच्चीकै समाजले धेरै कुरा लिन सक्थ्यो होला नयाँ पुस्ताले धेरै कुरा सिक्न सक्थ्यो होला हामीले चाहिँ खास भने एक त अहिले समाजमा कस्तो खालको भने एउटा चाहिँ मान्छे एकहोरोपन मान्छे देखावटी होइन एउटा चाहिँ पैसाको पछाडि दौडिएको समाज अनि यसलाई पनि मात्रै नहेरेर हामीले चाहिँ कसरी भने समाजमा घटेका घटनाहरूलाई जुन मूल्याङ्कन गरेर त्यसपछि हामीले समाजलाई कसरी सुधार्न सक्छौँ हामी यो पिछडिएको जुन चाहिँ हामी अहिले लोक सङ्गीत असाध्यै पछाडि गइरहेको छ यसलाई हामीले कसरी अगाडि लैजान सक्छौँ भन्ने एउटा खालको एउटा गहिरो कसरी लैजान सक्छौँ त्यसो ल तपाईँको प्रश्नमा अब म तपाईँलाई सोध्छु कसरी अगाडि लैजान सक्छौँ यसलाई चाहिँ मैले भने यसलाई चाहिँ कस्तो भने हामीले जुन विभिन्न खालका घटनाहरूले हामीले केलाउन पर्छ कि गीत गर्दा अथवा हामीले चाहिँ प्रति एउटा संस्थामा रहेर काम गर्दाखेरि अब हामीले देखिरहेको हुन्छौँ कि एउटा स्टेज प्रोग्राममा कति पैसा खर्च गरेर एउटा स्टेज प्रोग्राम गरेको हुन्छ अनि त्यो प्रोग्राममा जाँदाखेरि एउटा कलाकार भएर त्यहाँ उभिसकेपछि सबैले ऊमाथि कति खा कस्तो खालको अपेक्षा राखेको हुन्छ तर उसले चाहिँ
यस्तो ओडहरू चाहिँ बोलेको हुन्छ कि मैले चाहिँ अब यहाँको व्यापार मेलामा पनि मैले देखेको पनि छु हैन अनि म हरेक तीजको प्रोग्राममा पनि मैले देखेको छु एउटा गीत गा अहिले चाहिँ गीतहरू यस्तो खालको निस्किआछ रतेलु टाइपको गीतहरू निस्किछ त्यो चाहिँ त्यहाँ सुन्दा उड्दा अनि त्यसपछि उसको गेटअपहरू त्यो देख्दाखेरि कस्तो हामी अहिले पहिला गीत गाएर हिँड्ने मान्छेलाई अहिले चाहिँ स्टेजमा सँगै अब स्टेजमा प्रोग्राममा जाँदा पनि कस्तो हामी त अलिकति कस्तो भने कागको माझमा बकुल्ला जस्तो पनि बन्ने परिस्थिति आइसक्यो के त्यो गर्दा हामी यो एक कुरा हरेक कुराहरूलाई के लाएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ ल मन्जुजी अब हामीसँग समय असाध्यै कम छ अब हामीसँग दुई मिनट जस्तो मात्रै छ अब हजुर अब त्यस्ता विकृतिहरूलाई सच्याउनको लागि के गर्नुपर्छ होला एकदम छोटकरीमा है हामी एकदमै हाम्रो संस्था राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपाल विशुद्ध रूपमा एकदमै हामी चाहिँ यसलाई सफा गर्नुपर्छ वास्तवमा यहाँ भएको खराबीहरूलाई जुन पनि विकृतिहरू आएको छ यसलाई हामीले केही आफ्नो पराई केही नभनेर यसलाई चाहिँ एकदमै एउटा नियम बनाएर प्रतिष्ठानको एउटा नियम कानुनभित्र रहेर अनि सब जति पनि हामी संस्थाभित्र छौँ त्यसले चाहिँ राम्रोसँग हेरेर कस्तो मान्छेलाई चाहिँ अगाडि ल्याउने कस्तो मान्छेहरूलाई चाहिँ हामीले चाहिँ उसलाई बुझाउन नबुझ कति त नबुझेर पनि आउँछ नि त उनीहरूलाई बुझाएर कसरी चाहिँ हामी लोक संस्कृतिलाई एउटा विशुद्ध रूपमा अनि राजनीतिकमा नछिराएर अनि समाजमा भएका घटनाहरूलाई पनि त्यसमा समावेश गरेर सबै कुराले मान्छेले चाहिँ बुझ्ने खालको शब्दहरू राखेर गीतहरू हामीले कसरी गर्न सक्छौँ कसरी अरूले यसबाट केही नलेज पाओस् भन्ने खालको ओडहरू राखेर गीत गर्ने यसमा चाहिँ हामी सबै संस्थाका व्यक्तिहरू लाग्यौँ भने पक्कै पनि यो सफल हुन्छ ल आचार्य अब एकदमै हामी अन्त्यमा तपाईँको एउटा सानो सिर्जना सुन्छौँ 15 सेकेन्ड करिब त्यसरी हामी बिदा हुन्छौँ मेरो एउटा दोहोरी गीत थियो हे उसकै तस्बिर आँखामा लुकाउँदै आँखामा लुकाउँदै हिँडिरहेछु कलेजी दुखाउँदै नभएको चर्चा चलायो घाम हो भन्थे पिराती जुन हो भन्थे पिराती आगो रहेछ मुटु जलायो ल तपाईँहरूको सिर्जना समाजको मुटु जलाउने खालको नभइदियोस् समाजलाई साँच्चीकै सन्देश प्रवाह गर्ने खालको भइदियोस् यही शुभेच्छा पनि र म शुभकामना पनि यहाँलाई दिन चाहन्छु समय विचारको लागि धेरै धेरै धन्यवाद यो आउने हरितालिका साँच्चीकै महिलाहरूको सशक्तिकरणको हरितालिका भन्न सकोस् समय विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि आदरणीय दर्शक महानुभाव युवाहरू अहिले लोकसङ्गीततर्फ साँच्चीकै एउटा नयाँ सोचसहित नयाँ अभ्याससहित नयाँ सिर्जनासहित प्रवेश गर्दैछन् तर यो गर्दै गर्दा समाजको गरिमालाई समाजको चरित्रलाई समाजका आवश्यकतालाई बुझ्न असाध्यै जरुरी छ ताकि लोकसङ्गीत हो भनेर हामी यहाँ मात्रै होइन संसारमै गर्व गर्न सक्ने खालको बनोस् यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोचसहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला